इन्द्रेणी हे तिमलाई देख्दा मन मान्दैन परेलीले झिम्का नै जान्दैन हे कासकुला जीवनमा आउन सिकाब परेली झिम्काउन हे मेरो माया तिमलाई नि धेरै होस् आँसु झर्दा पुछ्नी हात मेरो होस् हे हाम्रो माया संसारकै सारो होस् मलाई दुख्दा तिमलाई नि गाह्रो होस्
डाक्टर शिव सुवेदीको सङ्कलन तथा विक्रम परियार अनि समीक्षा अधिकारीको आवाजमा रहेको यो मिठो गीतसँगै इन्द्रेणी.com अनि हिमालयन टेलिभिजन हेरेर तपाईँ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। सदाको दिन जस्तै आज पनि हामी इन्द्रेणी कार्यक्रममा उपस्थित भइसकेका छौँ। यहाँहरू इन्द्रेणी हेरिराख्नु भएको छ, हामीलाई धेरै माया गरिराख्नु भएको छ। इन्द्रेणीलाई यहाँहरूले अझै पनि माया गरिदिनु होला भन्ने आशा राख्दछौँ। आज मिठो गीत गाउँदै हुनुहुन्थ्यो, नयाँ आवाज, मिठो सुरिलो स्वर, नयाँ कलाकार जमुना विश्वकर्मा सुर्खेतदेखि इन्द्रेणीमा गीत गाउन भनेर आउनु भएको छ। यहाँले देखिराख्नु भएको छ हामीसँग इन्द्रेणीका संस्थापक सञ्चालक आदरणीय कृष्ण कणेल दाई कार्यव्यस्तताका कारण एकैछिन बाहिर हुनुहुन्छ। हामीले कार्यक्रम चलाइराखेका छौँ। आज गीत गाउनको लागि इन्द्रेणीमा धेरै कलाकारहरू आउनु भएको छ। यतापट्टि छेउमा हुनुहुन्छ शर्मिला श्रेष्ठ, त्यसै गरी भूमिका बयक अनि नयाँ कलाकार जमुना विश्वकर्मा अनि बिचमा म बसेर बोलिराखेकी छु मनमाया वाइवा। त्यसै गरी मेरो साइडमा हुनुहुन्छ कृष्ण बजगाई, हार्मोनियममा खगेन्द्र विश्वकर्मा, त्यसै गरी छत्र साई अनि इन्द्रेणीमा पटक पटक आएर गीत गाइराख्नुहुन्छ निशान्त विश्वकर्मा भाइ। त्यसै गरी उतापट्टि हुनुहुन्छ एकदम ह्यान्डसम भाइ दिल्ली परियार। त्यसै गरी मुसु मुसु हाँसेर बसिराख्नु भएको छ, एकदम राम्रो पनि नाच्नुहुन्छ इन्द्रेणीका ब्युटिफुल गायिकाहरू पछाडि बस्नु भएको छ, टिका सानु, त्यसै गरी खिमारोका मगर, त्यसै गरी सम्प्रिया खड्का अनि बाँसुरीमा पावल राई, सारङ्गीमा वरिष्ठ गायक कृष्णबहादुर गन्धर्व, जोर मादलमा हुनुहुन्छ लक्ष्मी घिमिरे तथा पूर्ण कणेल, त्यसै गरी उतापट्टि जगतबहादुर बानिया अनि इन्द्रेणीमा सहयोग गर्न अनि इन्द्रेणी हेर्न आउनु भएको छ हाम्रो दुईजना दाइ अनि दिदी दिलसरी बुढा मगर, मानबहादुर बुढा मगर हुनुहुन्छ अनि हाम्रो बुवा हुनुहुन्छ गङ्गाराम कणेल। पछाडि लोकगायिका सपना रोका हुनुहुन्छ, उहाँसँगै तीनजना दिदीबहिनीहरू बसिराख्नु भएको छ। इन्द्रेणीलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले पनि। रिता राई हुनुहुन्छ, मास्क लाएर गीत गाउन आउनु भएको छ आज। त्यसै गरी आमा एकदम मुसुक्क हाँसेर बस्नु भएको छ नेत्रकला ग्यावाली अनि परिमला श्रेष्ठ हुनुहुन्छ भने क्यामेरामा आज इन्द्रेणीका सबैभन्दा अग्रणी व्यक्तित्व क्यामेराम्यान एडिटर दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा अनि विवेक ओली एकदम साथ दिइराख्नु भएको छ हामीलाई। यति बेला भने मिठो दोहोरी गाउनको लागि निशान्त विश्वकर्मा अनि हाम्रो बहिनी जमुना विश्वकर्मा एकदम तयारी भएर बस्नु भएको छ, स्वीकार्नु होला। निशान्त भाइ सुर्खेतका छिटिया छन् दिन पऱ्यो हल्का आज हो त ल है मनमाया दिदी केही होला सपना दैखाको देखेको रहेछ आजै भेट हुन लेखेको सपना दैखाको देखेको रहेछ आज भेट हुन लेखेको भेट हुँदा नि नबन छ कि त त्यो भाग्यमा मैले ख्या छ कि त भेट हुँदा नि नबन छ कि त त्यो भाग्यमा मैले ख्या छ कि त पारी छाया छ अन्त आँखा नडोलाउ कान्छी यता तिम्रो छिटे माया छ अन्त आँखा नडोलाउ कान्छी यता तिम्रो
आकाशले देख्या छ बारी ठाउँमा पारी छाया छ अक्षरले भाग्यमा लेख्या छ भविष्यलाई भइगर्ने देख्या छ बारी ठाउँमा पारी छाया छ आँखा डुलाउँदा छ यता तिम्रो सानो माया छ आँखा डुलाउँदा छ यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे राख मलाई मायाले बेरेर को बस्छ र भविष्य हेरेर राख मलाई मायाले बेरेर को बस्छ र भविष्य हेरेर वारीगामा पारी छाया छ हे अन्त नगर नडराउँदाछि यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ हे यता तिम्रो झिल्के माया छ हे लाइसक्यो के हेर्दैमा डर राम्री देखे लाइहाल्छौ नजर बारीमा पारी छाया छ लाइसक्यो के हेर्दैमा डर राम्री देखे लाइहाल्छौ नजर बारीमा पारी छाया छ आँखा डुलाउँदा छ यता तिम्रो सानो माया छ आँखा डुलाउँदा छ यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे तिमलाई देख्दा मन मान्दैन परेलीले झिम्का नै जान्दैन पारी छाया छ तिमलाई देख्दा मन मान्दैन परेलीले झिम्का नै जान्दैन बारीगामा पारी छाया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ हे अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ ओ यता तिम्रो झिल्के माया छ हे कासकुला जीवनमा आउन सिकाब परेली झिम्काउन बारीमा पारी छाया छ कासकुला जीवनमा आउन सिकाब परेली झिम्काउन बारीमा पारी छाया छ अन्त आँखा नडुलाउँदा छ यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउँदा छ यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे नजर लाउनी मरेकी बचेछन् ईश्वरले नि फुर्सदमै रचेछन् बारीगामा पारी छाया छ नजर लाउनी मरेकी बचेछन् ईश्वरले नि फुर्सदमै रचेछन् बारीगामा पारी छाया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे किन लाउँछौ मैतिरै ध्यान परिलाई झै नगर बयान बारीमा पारी छाया छ किन लाउँछौ मैतिरै ध्यान परिलाई झै नगर बयान बारीमा पारी छाया छ अन्त आँखा नडुलाउँदा छ यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउँदा छ यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे उपमा हौ तिमी नि परीको सुन्दर फुल बगैँचा भरेको पारी छाया छ उपमा हौ तिमी नि परीको सुन्दर फुल बगैँचा भरेको बारीगामा पारी छाया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउँदाछि यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे केही बोल्न नि सकिन मैले त कोपीलाई छुए सानो अहिले त बारीमा पारी छाया छ केही बोल्न नि सकिन
कोही छन् कि नाइ झ्याप्पै कान पक्राउने मेरो जिम्माको पिला फक्राउने पारी छाया छ कोही छन् कि नाइ झ्याप्पै पक्राउने मेरो जिम्माको पिला फक्राउने पारी छाया छ अन्त आँखा नडुलाउ मान्छे यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ मान्छे यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे घुम्दै घुम्दै बगैँचा आउन कोपिला मैन खोज्नु चुडाउन बारीकामा पारी छाया छ घुम्दै घुम्दै बगैँचा आउन कोपिला मैन खोज्नु चुडाउन बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे अरूले झै जान्दिन भुलाउन जिम्मेवार छु फक्राउन फुलाउन अरूले झै जान्दिन झुलाउन जिम्मेवार छु फक्राउन फुलाउन बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ मान्छे यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ मान्छे यता तिम्रो झिल्के माया छ ओ यता तिम्रो झिल्के माया छ हे जहिले पनि म तिम्रै साथमा जिम्मेवारी थपियो त्यो काँधमा बारीकामा पारी छाया छ जहिले पनि म तिम्रै साथमा जिम्मेवारी थपियो त्यो काँधमा बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे ईश्वरले नै भेट हुन जुराउँछ आँटेपछि दैवले पुर्याउँछ पारी छाया छ ईश्वरले नै भेट हुन जुराउँछ आँटेपछि दैवले पुर्याउँछ बारीकामा पारी छाया छ अन्त नगर नलगाउ कान्छे यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ कान्छे यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे नदिनु है दुःखमा पर्नलाई चाहन्छु म त्यही काखमा मर्नलाई बारीकामा पारी छाया छ नदिनु है दुःखमा पर्नलाई चाहन्छु म त्यही काखमा मर्नलाई बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे मेरो माया तिमलाई नि धेरै होस् आँसु झर्दा पुछ्ने हात मेरो होस् बारीकामा पारी छाया छ मेरो माया तिमलाई नि धेरै होस् आँसु झर्दा पुछ्ने हात मेरो होस् बारीकामा पारी छाया छ अन्त नडुलाउ कान्छे यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ कान्छे यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे हाम्रो माया संसारकै सारो होस् मलाई दुख्दा तिमीलाई नि गाह्रो होस् बारीकामा पारी छाया छ हाम्रो माया संसारकै सारो होस् मलाई दुख्दा तिमीलाई नि गाह्रो होस् बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे एक भएसी निशान्त र जमुना बन्छ जोडी संसारकै नमुना बारीकामा पारी छाया छ एक भएसी निशान्त र जमुना बन्छ जोडी संसारकै नमुना बारीकामा पारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छे यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे
यारै छौ नि शान्त बारीमा बारी छाया छ तिमी भए चाहिँदैन मेरै लागि यारै छौ नि शान्त बारीमा बारी छाया छ अर्ता आँखामा डुलाउ कान्छा यता तिम्रो सानो माया छ अर्ता आँखामा डुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे तिम्रो माया यो मनमा सधैँ छ आफन्त नि चाहिन्छन् छँदैछ बारीमा बारी छाया छ तिम्रो माया यो मनमा सधैँ छ आफन्त नि चाहिन्छन् छँदैछ बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे गर्यौ कुरा गर्न त ठिक हो तिमी बाहेको होला नजिकको बारीमा बारी छाया छ गर्यौ कुरा गर्न त ठिक हो तिमी बाहेको होला नजिकको बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे हुन्छौ मेरै आँखाको अघि त तिमीलाई हेर्दै फुराउँछु म गीत बारीमा बारी छाया छ हुन्छौ मेरै आँखाको अघि त तिमीलाई हेर्दै फुराउँछु म गीत बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे खादिन म मायामा हार हेर्न पाउ है सधैँ त्यो मुहार बारीमा बारी छाया छ खादिन म मायामा हार हेर्न पाउ है बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे सम्झ हामी छुट्दैनौ कहिले नि आम्ने सामने भइरहन्छौँ जहिले नि बारीमा बारी छाया छ सम्झ हामी छुट्दैनौ कहिले नि आम्ने सामने भइरहन्छौँ जहिले नि बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे मैले तिमीलाई सर्वस्व दिने मुना मदन जस्तै हो हामी नि बारीमा बारी छाया छ मैले तिमीलाई सर्वस्व दिने मुना मदन जस्तै हो हामी नि बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ यता तिम्रो सानो माया छ हे जादु टुना छ तिम्रो दन्तमा मुना मदन छुटिन्छन् अन्तमा बारीमा बारी छाया छ जादु टुना छ तिम्रो दन्तमा मुना मदन छुटिन्छन् अन्तमा बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ अन्त आँखा नडुलाउ कान्छी यता तिम्रो झिल्के माया छ यता तिम्रो झिल्के माया छ हे तिमीले मलाई रोइरहने नपार छुटे पनि माया त पार बारीमा बारी छाया छ तिमीले मलाई रोइरहने नपार छुटे पनि माया त पार बारीमा बारी छाया छ अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ अन्त आँखा नडुलाउ कान्छा
भन्दिनमा एउटाको हरण होस् सँगै जीवन सँगसँगै मरण होस् बारीमा पारी छाया छ भन्दिनमा एउटाको हरण होस् सँगै जीवन सँगसँगै मरण होस् बारीमा पारी छाया छ हप्ता खाना डुलाउ खाँची यतातिर छिटके माया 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 छ अन्त नजर नडुलाउ कान्छी यता तिम्रो सानो माया छ। यो टिका सानो शक्तिचन्द धनमाया नेपालीले गाउनु भएको निकै मिठो भाका नवराज पन्तको शब्द अनि लय छ खेम सेन्चुरीको अहिले चलेको भाका निशान्त विश्वकर्मा र जमुना विश्वकर्माका बिचमा निकै मिठासले भयो र आजको यो क्षणमा इन्द्रेणीका जीवन टण्डन युवराज चौलगाई सँग म पनि नाचेँ र यो नाच देख्दाखेरि रुकुमका डिल्लीजी झन्डै चस्मा झार्नु भएको थियो भने कैलालीका कवि गङ्गाराम कणेललाई पनि चोट परेको थियो धेरै धेरै धन्यवाद भने आज भने सबैभन्दा म्याक्सिमम इन्जोइङ सम्प्रिया खड्कालाई भएको छ किनभने हाम्रो नाच हेरेर उहाँ आनन्द लिनु भएको छ र दीपक घिमिरे विवेक ओली र मिलन सापकोटा निकै रमाइलोसँग क्यामेरा खिचिराख्नु भएको छ। दर्शकवृन्द यो हाम्रो गीत सङ्गीतको यो मझेरीमा तपाईँ सबैलाई उत्तिकै स्वागत छ र कसैका भाकाहरू इन्द्रेणी मार्फत गाइदिएको भए हुने थियो भन्ने कोही हुनुहुन्छ भने 98 41 48 98 35 मा फोन गर्नु होला अथवा छत्रबहादुर साईलाई सिधै सम्पर्क गर्नु होला। कसैले यदि इन्द्रेणीमा नगाइदिए भए हाम्रा भाका भन्ने राख्छ भने कृपया त्यो पनि खबर गर्नु होला। हामीले सबै श्रीजनालाई उत्तिकै माया गर्छौँ र सिधै इन्द्रेणीका सबै भाइ बहिनी जति हुनुहुन्छ उहाँहरू सबैजनालाई 29 जनाको टोलीलाई नै फोन गरेर हाम्रो भाका नगाइदिनु होला भनेपछि हामी गाउनेवाला छैनौँ र धेरै धेरै धन्यवाद छ र गाउनेले गाइदिनुहोस् भनेपछि अब हामी दोस्रो श्रृङ्खलामा गाउनेछौँ। अर्को दिन विमल डाँगीले गाउनु भएको निकै प्रिय भाका छ मेन केसी सरले यो भाका गाइदिनु पर्यो कणेलजी भन्नुभएको छ। त्यो भाकालाई आज सिकेर भोलि त्यसको लय झिकेर एकदम सर्र गीत गाउने यो पनि जमरकुमारी गर्छु भने पछाडि हेर्नुहोस् त आफ्नो वृद्ध भत्ता बुझेर सर्रक्क ल्याएर यस्तो माया गर्ने आमाहरू जय होस् भने इन्द्रायणीले सन्चो बनायो कि मीरा राई पनि आउनुभएको रहेछ। आच्छा आच्छी मैले मजाको छ राम्रो छ सबै परिवारले राम्रो गरिदिनु भएको छ अझै राम्रो हो भने बुढीले पनि अब यसो जाँदी हेर्न आफ्नै बुढाबुढी हो आफ्नै बुढाबुढी सहयोग गरौँ भनेर आएको है तपाईँहरूलाई अर्का ल्याउने भने त मार्दैन के छ होइन यही सबै भलाकुसारी गरेर राम्रो तरिकाले जाने हो। कहिले युट्युबमा देख्दाखेरि तक्क तक्क गरे अब नसुन्नुहोस् हामीले त कहिले गरे होइन बाहिरकाले तक्क तक्क पार्छ हामीले पनि तपाईँलाई सहयोग गर्ने राम्रोसित फल्नुहोस् फुल्नुहोस् है। जमुना बहिनी यहाँलाई स्वागत छ। धन्यवाद। निकै मिठो गीत गाउनु हुँदो रहेछ त अलिअलि कोसिस मात्रै। सुर्खेत कहाँ हो घर? सुर्खेत वीरेन्द्रनगर। वीरेन्द्रनगरै हो हजुर। अनि कति भयो गाउनु लागेको? भर्खरै सुरुवात हो। भर्खरै सुरु अझै धोको कोसँग गाउनु पायो भन्ने छ छत्र दाइसँग। यो सबैले छत्रलाई रोज्ने कारण के होला नानी? उमेर त होइन होला हाइट मिल्ने भएर हाइटमा त म पनि त कहाँ छु र त्यस्तो अग्लो तपाईँ अलि ठुलो हुनुहुन्छ दाइसँग ठ्याक्कै अबको 3 वर्ष पछाडि मसँग रोज्नु होला होइन तपाईँ बढ्दै जानुहुन्छ म घट्दै आउँछु होइन। अनि कस्तो लाग्यो त बाहिर देख्दा र यहाँ गीत गाउँदाखेरि कस्तो फरक अनुभूति केही छ? एकदमै रमाइलो लाग्यो। मैले सोचेको पनि थिएन यो ठाउँमा आएर मैले गीत गाउने अवसर पाउँछु भनेर तर धेरै समय पहिलादेखि साँचेको सपना आज पुरा हुँदैछ। एकदमै खुसी छु रमाइलो लाग्यो। मैले टिभीमा हेर्दा मोबाइलमा हेर्दा जस्तो अनुभव अब यहीँ आएर गाउँदा एकदमै खुसी लाग्यो। एकदम आज रमाइलो भयो। उहाँ सुर्खेतबाट आउनु भएको रहेछ इन्द्रेणीसम्म गाउनलाई भनेर म आएँ सुर्खेतबाट भन्ने कुरा गर्नुभयो र मैले जाम भनेर भने आज यसरी आएर गाउन पाएँ र उहाँसँगै मैले पनि गाउन पाएँ। अत्यन्तै मिठो आवाज छ राम्रो राम्रो शब्दहरू बुनेर गाउनुहुन्छ। हामी त अनुभवको हिसाबले पनि एक दुईवटा प्रतियोगिता एक दुईवटा दोहोरीहरू गाएको थियौँ तर उहाँले यसरी सोचेकै थिएन यसरी गाउनुहुन्छ भनेर एकदम खुसी लाग्यो। उज्जवल भविष्यको कामना पनि छ। बिरुवा नै राम्रो उ यो गोपाल पौडेल त्यस्तै हैन। यो भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नु होला र शेयर पनि गरिदिनु होला। यदि इन्द्रेणीलाई सब्स्क्राइब पनि गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। निशान्त र बहिनी छन् जमुना बिहे भयो जोडी थियो नमुना 10,105 रुपियाँ यो इन्द्रेणी तपाईँको बुढाबुढीको 100 वर्ष स्वस्थ आयु होस् मेरो शुभकामना यही छ। हस्त दर्शक निशान्त विक र जमुना
बिचमा भएको यो निकै मिठो चोटिलो जुहारी कस्तो लाग्यो? आइएम नेपाल ग्लोबल आइएम बैंक चन्द्रगिरी हिल्स बोस्टन लोक सुशीली म अनि यसका कमान्डर मेनकेसी जो र इन्द्राणी स्विट होटल न्यू भानेश्वर स्थित यो शीश महलको यो टेम्पोररी स्टेजबाट तपाईँ संसारभरिका दर्शकलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र 98 41 48 98 35 मार्फत तपाईँ सुझाव र सल्लाह दिन सक्नुहुनेछ। हस् त धेरै धेरै धन्यवाद। बिदा हुन्छौँ सबै युनिट। धेरै धन्यवाद।